सो दर्शन राखिराख्नु भएको छ अब कहिले बिगार्छ यो दुईवटा कुरो चाहिँ। हिजो मैले एउटा न्युज हेरेको थिएँ कि, एउटा सानो बालक एउटालाई चाहिँ होइन जो कहाँको यो न्युज हेलो नमस्ते सबैजना उदयन भएको छु तपाईँ आशा गर्छु तपाईँहरू सन्चै छ होला मलाई पनि आरामै छ है गाइस। सो आज चाहिँ भनेको 22 अप्रेल है 3:55। सो खासै टाढा चाहिँ राइड जानु लागेको होइन, नर्मल बाइक एकचोटि डक्टरकोमा देखाउँछु है अनि चियासिया पनि खाएर आउँछु त्यहाँ गएर, कहीँ राइडमा जानु पऱ्यो भने जाउँला है। फर्स्ट अफ अल हाम्रो भगवान् डोक्दौँ, मेरो भ्युअर्सको रक्षा गरौँ। सो लेट्स गो गाइस, बाइक निकालौँ जाउँ। सो गाइस बाइक पनि एकचोटि वास गरेर ल्याउनु पऱ्यो है, धेरै भएन निकालेको। आज चाहिँ निस्किनु लागेको खास कारण भनेको चाहिँ होइन, अघि नै चाहिँ फोन गरेको थिएँ भाइलाई मैले, यस्तो अल्छी लागिरहेको थियो जाउँ न त घुम्न भनेर। अनि यता हामी नुहाउने ठाउँ थियो कि टुरी झर्ना भने, त्यहाँ चाहिँ अब पानी नहोला किनकि भाइको खेतमै पानी आइरहेको छैन भनेर भन्यो होइन, त्यही भएर चाहिँ हामी गएनौँ। दोलाल घाट जाउँ कि भनेर सोचेको थिएँ, अलिअलि काम छ भने है, हाम्रो भक्तपुरको जात्रा सकेर पनि अब रड निकाल्नलाई चाहिँ टाइम लाग्छ है, त्यो निस्केको छैन रड। सो रड चाहिँ राखिराख्नु भएको छ अब कहिले बिगार्छ यो दुईवटाको रड है। जाम चाहिँ अलिकति हुन्छ किन बाटो साँगुरो छ नि त। डाइभर्सन ओके डाइभर्ट है आज त के हो पुरा डाइभर्सन चलिरहेछ, सायद त्यहाँ मर्मत हुँदैछ होला है नाटकमा। जात्रा पछि त कस्तो सुनसान भएर है भक्तपुर, जात्रामा चाहिँ ब्रोबाल क्रेज हुन्छ, जात्रा पछि त है ननिस्के भर पनि होला त्यो पछि म। हिजो मैले एउटा न्युज हेरेको थिएँ कि, एउटा सानो बालक एउटालाई चाहिँ होइन जो कहाँको यो न्युज समथिङ कहाँको थियो है, मलाई त्यो ठ्याक्कै एक्ज्याक्टली थाहा भएन कहाँको भनेर है, मैले हेर्न चाहिँ हेरेको थिएँ, मैले बिर्सेँ है त्यो न्युज। सो सानो बालक थियो जो रोडको छेउछाउमै सुत्ने भन्दा मतलब अब रोडमा त होइन होला कहीँ सुत्ने होला होइन, अनि बच्चालाई चाहिँ होइन एउटा कार्डले हानेको भनेर छ होइन। अनि म चाहिँ एउटा के भन्न चाहन्छु भने होइन, हाम्रो अब जति पनि अब यो बालबच्चाहरू जुन रोडमा हिँड्छ नि अनि खान पाउँदैन, जो माग्दै हिँड्छ होइन, जो सुत्न पाउँदैन, उनीहरूको लागि चाहिँ होइन स्पेसल एउटा व्यवस्था गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। ओके होइन, त्यस्तो व्यवस्था गरिदियो हुन्थ्यो नि है, न त त्यो बच्चा मर्दैन थियो नि त होइन। त्यस्तो चिजमा चाहिँ अलिकति ध्यान दिनु पर्ला जस्तो छ, जस्तै कि अब बालबच्चाहरू राख्ने ठाउँहरू छ उनीहरूले के हेर्छ होइन, अब त्यत्रो वर्षदेखि अब धेरै भयो त्यो बच्चा चाहिँ रोडमा बसिरह भन्थ्यो नि, अनि त्यो बच्चालाई चाहिँ हेर्न नसक्ने के भनौँ होइन। सो भेटौँ एकछिन, बेलुका बनाइदिए यसले मेरो फ्रीमा वास पनि हान्दिएँ है बाइक। अब चाहिँ घरतिर जान्छु है,
साथीको गयो भने त्यही हो, च्यासिया खाउँ भन्छ, गफसप गरौँ भन्छ है। सो गफ गरेर बस्यो है, पाँच तलेदेखि उता जान दिँदैन जस्तो लागिरहेछ। अघि त बाटो छेकिरहेको थियो, सायद अब दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी चाहिँ बिहान गर्ने भन्ने होला चाहिँ सुनेको थिएँ मैले, एक्ज्याक्टली हो कि होइन आई डोन्ट नो। अघि दिउँसो पनि छिटो चाहिँ दिइरहेको थिएन, सो लेट्स सी है गाइस, गरेर हेरौँ। बेलुका त दिन्छ होला है, दस टु पाँच नदिने होला मेरो विचारमा। जान चाहिँ दिइरहेको छ अहिले है, सो अघि चाहिँ यहाँबाट जान दिइरहेको थिएन, उताबाट आउँदाखेरि म अघि घुमाइरहेको थिएँ। सो गाइज आजको ब्लगको जोडलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। यही भन्दा आजको ब्लग हेर्नु हुन्छ, लट्स अफ लभ फ्रम ग्रिन बक्स, राइड आउट प्राइस, यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।